नमस्कार छ सबैलाई। कोड चौतारी स्क्र्याच लर्निङ सिरिजको क्याच द फलिङ एप्पल्सको पार्ट फोरमा र अघिल्लो तिन एपिसोडमा हामीले पहिले एप्पल खस्ने बनायौँ, दोस्रोमा एप्पल ग्राउन्डमा छोएपछि फेरि माथिबाट खस्ने बनायौँ, तेस्रोमा हामीले बललाई चाहिँ लेफ्ट र राइट किबोर्डको किज युज गरेर सार्न मिल्ने बनायौँ। र आज चाहिँ हामी एप्पल तल झर्दै गर्दा बललाई छोएपछि एप्पल फेरि माथिबाट आउने बनाउँछौँ। जस्तो यो चित्रमा देखाए जस्तो एप्पल माथिबाट खस्दैछ र हामी यो बाउललाई यसरी सार्न मिल्छ र सार्दै गएपछि बाउललाई जब एप्पलले छुन्छ तब फेरि एप्पल चाहिँ माथि गएर यो माथिल्लो सतहबाट झर्न थाल्नुपर्छ। त्यो बनाउँदैछौँ होइन, त्यसको लागि फेरि हामी अघिल्लो एपिसोड्सहरूमा बनाएको प्रोजेक्टमै फेरि छिर्छौँ। त्यसको लागि चाहिँ माई स्टपमा गएर छिर्न सक्नुहुन्छ होइन। अब सुरु गरौँ। सुरुमा चाहिँ हामीले यसमा केलाई कोड गर्ने भनेर स्योर भएको हुनु पऱ्यो होइन, एप्पलमा गर्ने हो कि बलमा गर्ने हो भनेर। जस्तो अब हामीले सोचेअनुसार चाहिँ एप्पलले चाहिँ बललाई छुने हो भने चाहिँ एप्पलतिर होला जस्तो लागिरहेछ मलाई होइन, त्यही भएर म एप्पलमा कोड गर्दैछु। अब त्यसको लागि चाहिँ हामी सुरुमा इभेन्टबाट यो कोड ल्याउँछौँ। त्यस्तै फरेभर ब्लक लिएर आउँछौँ अनि इफ ब्लक लिएर आउँछौँ। अब यहाँ चाहिँ हामीले एउटा सेन्सिङमा गएर टचिङ भन्ने एउटा ब्लक लिएर आउँछौँ। जस्तो अघिल्लो एपिसोडमा हामीले टचिङ कलर युज गरेका थियौँ, त्यसको माथि ठ्याक्कै यो टचिङ भन्ने एउटा लिएर आउँछौँ होइन। अनि यसमा चाहिँ के छ भने टचिङ भनेपछि केलाई छोइरहेको त्यो छाप थाहा पाउँछ यो कोडले चाहिँ। जस्तो अब यहाँ सेलेक्ट गर्न सक्छौँ, हामीले चाहिँ एप्पलले केलाई छुन खोजिरहेको छ, केलाई छोयो भने गर्नुपर्ने हो त होइन, त्यहाँबाट गर्न सकिन्छ। जस्तो बललाई हो, सो बल छाने मैले होइन, त्यसपछि बललाई छोयो भने के गर्ने, माथि जानु पऱ्यो। माथि जाने भनेको गो टु कोड, र गो टु यही हामीले अस्ति नै प्रयोग गरिरहेको कोडलाई कपी गरेर फेरि यसरी डुप्लिकेट अनि यहाँ लगेर यहाँ राखौँ। जस्तो अहिले के भइरहेछ भने बललाई छोयो भने चाहिँ माथि जा भन्दैछ है। एकचोटि फेरि हेरौँ, प्रोग्राम रन गरेर हेरौँ। जस्तो छुने बित्तिकै अब के भयो, माथि जान थाल्यो यसरी है। जस्तो हामीले सिम्पल एउटा मात्रै नयाँ ब्लक युज गऱ्यौँ सेन्सिङबाट, टचिङ भन्ने एउटा ब्लक, र यसले चाहिँ बललाई छोको हो भने चाहिँ गोटोमा जा भन्दैछ है सिम्पल। र यतिखेर नै हामी एउटा अर्को पनि काम गरौँ। जस्तो एक्चुअली सरले हेर्दाखेरि चाहिँ यहाँ वेन फ्ल्याग क्लिक छ, यहाँ पनि वेन फ्ल्याग क्लिक छ होइन, यहाँ पनि वेन फ्ल्याग क्लिक्ड भनेर छ। सो यो तिनवटा ठाउँमा राख्नुभन्दा एकै ठाउँमा राख्दा मिल्छ कि मिल्दैन त्यो पनि हेर्न कहिलेकाहीँ ठिक हुन्छ है, कोडहरू सकेसम्म कम गर्न जाने। जस्तो यहाँ फरेभर, यहाँ पनि फरेभर, फेरि तलमा पनि फरेभर छ। त्यस्तै यहाँ इफ छ, यहाँ पनि इफ छ होइन। त्यसलाई अब एकै ठाउँ राख्नु मिल्छ कि मिल्दैन एकचोटि गरी चेक गरी हेरौँ त। जस्तो यहाँ फरेभर छ अनि यो फरेभरभित्र यहाँ पनि फरेभर हो, कारणले म यो इफलाई चाहिँ लगेर यहाँको फरेभरमा हाल्न खोज्छु होइन यसरी। त्यस्तै तलको फरेभरभित्रको कुरालाई पनि म माथि लगेर यसरी राख्छु होइन, ठ्याक्क इफको तल। जस्तो मैले के गरेँ अहिले भर्खरै भन्दा, फरेभरभित्रको कुरालाई चाहिँ माथिल्लो कोडको फरेभरभित्र सबैलाई रहेर राखेँ। एकचोटि चेक गरौँ काम गर्छ गर्दैन, काम गर्दो रहेछ होइन। भनेपछि हामीले तिनवटा कोडहरूबाट एउटै भएको कुरालाई भित्र चाहिँ लगेर यसरी फरेभरको कुराहरू निकालेर माथि राख्दाखेरि चाहिँ हामीले कोडहरू कम गऱ्यो। जस्तो यसलाई अब मैले फाल्न मिल्ने भयो, यो चाहिएन क्या हामीलाई होइन। र अर्को गर्न मिल्ने भनेको जस्तो यहाँ पनि इफ छ, यहाँ पनि इफ छ भने यस्तो बेलामा अर्को कन्ट्रोलमा गएर इफ देन एल्स युज गर्न मिल्छ होइन, यो युज गर्न मिल्छ। यस्तो कुराहरू चाहिँ प्र्याक्टिस गर्दै जाँदा कसरी कोडहरू कम गर्न मिल्छ भनेर पनि सोच्नुपर्छ है त। र आज हामीले चाहिँ के गर्यो भन्दा, एप्पल खस्दै जाँदा बाउललाई छोयो भने माथि जाने भन्यो, त्यसको लागि चाहिँ हामीले एउटा मात्रै नयाँ ब्लक युज गर्यो टचिङ भन्ने है। यो चाहिँ युज गरेर कुनै कुरा, कुनै स्प्राइटले अर्को स्प्राइटलाई छोइरहेको छ भने सेन्स गर्नलाई काम लाग्छ है यो, भविष्यमा अरू गेम्समा अथवा प्रोजेक्ट्स युज गर्दा पनि। र आजलाई यति नै, धन्यवाद।